पर्साको ठोरी गाउँपालिका 4 पानीट्याङ्कीमा रहेको सर्पदंश उपचार केन्द्र ठोरी क्षेत्रका बासिन्दाको चासोको केन्द्र बनेको छ। आज हामी तपाईहरूलाई लैजाँदैछौँ उक्त उपचार केन्द्रको बारेमा जानकारी दिन। ठोरी गाउँपालिकाको वार्ड नम्बर 4 8 हाल निर्माणाधीन रहेको हुलाकी सडकबाट उत्तरतर्फ अर्थात् पर्सा राष्ट्रिय निकुञ्जतर्फ लागेपछि ग्राभेल गरेको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। बीचमा रहेको ठोरी 4कै सुन्दर टोल पार गरेपछि पर्सा राष्ट्रिय निकुञ्जको जंगलभित्र करिब 500 मिटर अगाडि बढेपछि भेटिन्छ सर्पदंश उपचार केन्द्र। नेपाली सेनाको सिद्धिबक्स गण अन्तर्गत पानीट्याङ्की पोस्टमा रहेको काठको एक भवनभित्र नेपाली सेनाको प्राविधिक सहयोगमा एक समितिले उक्त उपचार केन्द्र सञ्चालन गरिरहेको छ। निर्मल मध्यवर्ती वन समितिका अध्यक्ष मानबहादुर श्रेष्ठको अध्यक्षतामा सञ्चालन भइरहेको उक्त उपचार केन्द्रले सर्प, बिच्छी, खजुरा लगायतले टोकेका बिरामीहरूको 100% सफल उपचार गर्दै आइरहेको छ। उक्त उपचार केन्द्रको स्थापना कसरी भयो भन्ने प्रश्नमा सञ्चालक समितिका अध्यक्ष मानबहादुर श्रेष्ठ भन्छन्, यो सर्पदंश उपचार केन्द्रको स्थापना कसरी भयो भन्नुभन्दा पहिला यसको लामै कथा र व्यथाहरू छन्। सुरुमा धेरै अगाडिको कुराहरूलाई चाहिँ लिएर नजाउँ। मेरो विचारमा चाहिँ सुरुदेखि नै यो थियो कि यस भेगका सर्वसाधारणहरू सर्पको टोकाइबाट धेरैले ज्यान गुमाउनु परेको थियो र यो ठाउँमा यस क्षेत्रमा कसरी सर्पदंश उपचार केन्द्रको स्थापना हुन सक्छ होला भन्ने मैले पहिलादेखि नै अब सोचिराखेका थियो। त्यसै सिलसिलामा म एउटा पर्सा राष्ट्रिय निकुञ्ज सँग सम्बन्धित मध्यवर्ती उपभोक्ता समितिको अध्यक्षमा चाहिँ चयन भएँ र त्यसपछि मैले यो आफैले कोसिस गरेर हुने कुरा त होइन, यो सेनासँग चाहिँ सम्बन्ध राख्नुपर्छ है, केही निकासा निस्कन सक्छ भन्ने जुन कुरा मैले सुनेको थिएँ र त्यही कुरालाई चाहिँ मैले लिएर सेनासँग हातेमालो गरेँ र यो स्थितिसम्म यो अवस्थासम्ममा आइपुगेको हो। सुरुवात गरेको कति समय लाग्यो यो टोटल्ली उपचार केन्द्रको नै स्थापना हुन चाहिँ? तपाईको यो स्थापना हुनको लागि करिबन छलफल सेनासित छलफल गर्ने क्रम नै जारी रह्यो। 3 महिना लगातार सेनासित चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। उहाँहरूको पनि आफ्नै नियम छ। तारादल गणको चाहिँ त्यतिखेरको गणपति हुनुहुन्थ्यो, उहाँसित कुरा राखेँ। त्यसपछि तारादल गण यहाँबाट सर्व भएर गयो र यस ठाउँमा पुनः सिद्धिबक्स गण आयो र सिद्धिबक्स गणको गणपतिलाई पनि मैले सर्पदंशको बारेमा मैले कुरा राखेँ र गणपतिज्यू प्रकाश थापाले पनि तपाईको यो कार्य यो प्रोसेस एकदमै सराहनीय छ, यसको लागि म पनि भरमुग्ध लाग्नेछु भनेर जुन आश्वासन दिनुभयो, त्यसपछि म गणपतिज्यूको यो आश्वासन पाएपछि म खुसी भए। उपचार केन्द्रमा आधारभूत सम्पूर्ण सेवाहरू उपलब्ध गराउन ठोरी गाउँपालिका, ठोरी नागरिक समाज लगायतले विभिन्न सहयोग उपलब्ध गराइरहेको अध्यक्ष श्रेष्ठ बताउँछन्। रातिमा भन्नुपर्छ हामीले गाउँपालिकाले सहयोग गरेको छ। त्यसपछि त्यस्तै सामानहरू नागरिक समाजले पनि
सहयोग गरेको छ। र भौतिक सामग्रीहरूमा उपचार केन्द्रका लागि ठोरी नागरिक समाजले सिलिङ फ्यान, स्टेपलाइजर तथा ठोरी गाउँपालिकाले सोलर सिस्टम उपलब्ध गराएको छ। उपचार केन्द्रमा नेपाली सेनाका श्री नम्बर 28 फिल्ड एम्बुलेन्स गुल्मका मेडिकल प्राविधिक ओम कुमार राई रात दिन नभनिकन उपचारमा खटिरहेका छन् भने गणका अन्य नेपाली सेनाहरूले पनि अहोरात्र खटेर सेवा पुर्याइरहेका छन्। गर्मीको समयमा सर्प, बिच्छी, खजुरा लगायतले टोकेका बिरामीहरू आइरहेको बताउँछन् प्राविधिक राई। हालसम्म 54 जना बिरामीहरूको चाहिँ सेवा पुगेको छ, जसमध्येमा बिच्छीको टोकाइ 7 जना, खजुरोको टोकाइ 2 जना र बाँकी चाहिँ सर्पको टोकाइहरू नै रहेको छ। र यहाँ अहिले मेडिकल सामग्रीहरूको उपलब्धता चाहिँ कस्तो छ यो सर्प बिच्छीको औषधिको रूपमा? सर्वप्रथम इक्विपमेन्टहरूको कुरा गरौँ। इक्विपमेन्टहरूमा सर्पदंश उपचार केन्द्र स्थापना पश्चात केही अभावहरू त भएकै हो, तर हाल आएर ती इक्विपमेन्टहरू चाहिँ हामीसँग अब लगभग पूर्ण रूपमा चाहिँ इक्विपमेन्टहरू आइसकेको अवस्था पनि छ। अब केही इक्विपमेन्टहरू आउन बाँकी छन्। ती इक्विपमेन्टको बारेमा पनि सर्वदंशको अध्यक्ष मार्फत र सर्वदंश समिति मार्फत त्यो आउने प्रोसेसहरू भइरहेको छ। अब सम्भवतः त्यो चाँडै आउँछ होला भन्ने हामी आशामा छौँ। र यो औषधिहरूको प्रक्रियामा यो गाउँपालिकाबाट नै हालसम्म चाहिँ औषधिहरू उपलब्ध भएको छ अथवा खरिदहरू भएको छ। विशेष गरेर सर्पदंश उपचार केन्द्रमा मुख्य रूपमा चाहिने औषधि एएसबीएस भन्छौँ हामी छोटकरीमा, र त्यसलाई चाहिँ एन्टी स्नेक भेनम सिरम भनिन्छ। जुन चाहिँ त्यो एन्टी स्नेक भेनम सिरम चाहिँ हामीसँग भएको एन्टी स्नेक भेनम सिरम चाहिँ यो पोलिभ्यालेन्ट हो। विशेष गरेर मैले बुझेर जाने अनुसार यो पोलिभ्यालेन्ट विशेष गरेर हाम्रा जस्तो विकास उन्मुख देशहरूमा चाहिँ पोलिभ्यालेन्टको मात्रै हामीसँग चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध छ। यो पनि 2 प्रकारको हुन्छ। पोलिभ्यालेन्ट भन्ने एउटा एएसबीएस हुन्छ र अर्को चाहिँ मोनोभ्यालेन्ट भन्ने हुन्छ। यो मोनोभ्यालेन्ट एएसबीएस चाहिँ हाम्रो देशमा उपलब्ध छैन भन्ने सुनिएको छ र हामीसँग भएको एएसबीएस चाहिँ पोलिभ्यालेन्ट हो। जुन एएसबीएस चाहिँ सर्पदंश समितिले एउटा चिठी तयार पारेर र अनुरोध गरेर चाहिँ हाम्रो यहाँ हाल भनौँ यो पर्साको सर्पदंश उपचार केन्द्रका लागि चाहिँ हामीले हेटौँडाबाट व्यवस्था गर्ने कुरा चाहिँ भएको छ। यो चाहिँ नेपाल सरकारबाट निःशुल्क रूपमा चाहिँ यसको चाहिँ व्यवस्थापन हुन्छ, निःशुल्क रूपमा उपलब्ध हुन्छ। अन्य उपचारमा कुनै समस्याहरू देखिन्छ? विशेष गरेर उपचारको क्रममा कुनै पनि किसिमका समस्याहरू त आइ नै हाल्छ, तर ती समस्याहरूलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरामा विशेष भर पर्छ। त्यसको लागि चाहिँ हामीसँग दक्ष जनशक्ति पनि अहिले पर्याप्त मात्रामा छ। हामीसँग उपलब्ध भएको इक्विपमेन्ट, हामीसँग उपलब्ध भएको मेडिसिनहरू सबै भएकोले यो सबै कुराहरू चाहिँ सामान्य रूपमा हुँदै गएको छ। जुनसुकै प्रजातिका सर्पले टोकेका बिरामी पनि समयमै उपचार गर्न ल्याएमा 100% उपचार हुने उनको दाबी छ। यदि समयमा आइपुग्नु भयो भने यो सबै किसिमका उपचारहरू सम्भव छ। यहाँहरूलाई फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपचार केन्द्रमा अत्यन्तै विषालु सर्पले टोकेमा पनि उपचार हुने राम्रो व्यवस्था रहेको छ। दिइने मुख्य औषधि हो, जसलाई चाहिँ हामी चाहिँ स्नेक भेनम एन्टी सिरम भनेर पनि भन्दछौँ, जसलाई मैले छोटकरीमा एएसबीएस भनेर पनि अघि भनिसकेँ। यो एएसबीएस चाहिँ पोलिभ्यालेन्ट स्नेक भेनम एन्टी सिरम हो, जसलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म निःशुल्क रूपमा व्यवस्था गरिदिएको छ। यो एन्टी स्नेक भेनम सिरमलाई चाहिँ विशेष गरेर स्टोरेज गर्दा यसलाई 8 डिग्री सेन्टिग्रेडदेखि लिएर 25 डिग्री सेन्टिग्रेडको तापक्रममा राख्नुपर्ने भएकोले यसलाई विशेष गरेर गर्मी समयमा हामी चाहिँ फ्रिजमा राखेर चाहिँ यसलाई
हामी चाहिँ टेम्परेचर मेन्टेन गरेर हामी स्टोर गरेर राखेका छौँ। हामीसँग चाहिँ हाल 75वटा भाइलहरू चाहिँ बाँकी छ। फ्रिजमा राखेको औषधिहरू चाहिँ एएसबिएस अनि त्यस्तै गरेर टिटानसहरू चाहिँ हामी देखाइसकेका छौँ। र सर्पको उपचारमा अरू थप मेडिसिनहरूको पनि आवश्यकता पर्ने भएकोले हामीले इन्जेक्सन औषधिहरू पनि हामीले राखेका छौँ र चाहिँ कतिपय ट्याब्लेट र क्याप्सुल फर्ममा रहेका औषधिहरू छन्। यी औषधिहरू चाहिँ यो सर्पको अब पोइजनिङ केस त आयो, पोइजनिङ केसलाई चाहिँ एएसबिएसले चाहिँ ठिक गर्यो। एएसबिएसले ठिक गरिसकेपछि थप ट्रिटमेन्टका लागि यी औषधिहरूको चाहिँ प्रयोग हुन्छ। यो हाम्रो उपचार केन्द्रमा चाहिँ जम्मा 7वटा बेडको चाहिँ व्यवस्था गरिएको छ, जसमध्येमा अहिलेसम्म विशेष गरेर चाहिँ यति बेडले पर्याप्त रूपमा उपचार भइरहेको छ। बिरामीको चाहिँ राम्रो उपचार पनि भइरहेको छ र हामीसँग चाहिँ केही थप अलावा इक्विपमेन्टहरू पनि आइरहेको अवस्था छ। यतिखेर चाहिँ हाम्रो स्टेरिलाइजेसन यो मेथड हो, स्टिम अन्डर प्रेसर भन्छ, यो मेसिन पनि आएको छ। हामीसँग चाहिँ स्टाइल टेक्निकबाट चाहिँ हामी कतिपय रूपमा चाहिँ इक्विपमेन्टहरूको चाहिँ हामी स्टाइल टेक्निक गरेर चाहिँ हामी ट्रिटमेन्ट गरिरहेका छौँ। र चाहिँ पछिल्लो समयमा अक्सिजन सिलिन्डरहरू प्लस अन्य आवश्यक पर्ने सामग्रीहरू पनि हामीसँग उपलब्ध भएको छ। अहिले चाहिँ हालसालै आएर यो पोर्टेबल सिलिन्डर चाहिँ हामीसँग 2वटा छ, तर चाहिँ बाँकी सिलिन्डरहरू चाहिँ अब आउने क्रममा छ। अनि यो चाहिँ हजुरको यसलाई हामी सक्सन मेसिन भन्छौँ। यो सक्सन मेसिन विशेष गरेर विषालु प्रजातिको सर्पले टोकिसकेपछि एक्सक्लुसिभ रूपमा सेलिब्रेसन हुन्छ। त्यो सेलिब्रेसनलाई कन्ट्रोल गर्नु भन्दा विशेष गरेर रेस्पिरेटरी प्यारालाइसिस हुन्छ र चाहिँ सेक्रेसनहरूलाई चाहिँ हामीले चाहिँ बाहिर निकाल्नको लागि यो सक्सन मेसिनको चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ। यो हामीसँग चाहिँ हाल चाहिँ 2वटा उपलब्ध छ। पर्साको सदरमुकामबाट र चितवन जिल्लाबाट पनि धेरै दूरीमा पर्ने यस ठोरी गाउँपालिकामा सर्पदंश उपचार केन्द्र स्थापना भएदेखि धेरैको ज्यान बचेको छ। यसलाई अझ व्यवस्थित, सुविधायुक्त र सक्षम बनाउन सम्पूर्ण ठोरीवासीहरूले एकजुट भई सहयोग गर्नु अपरिहार्य देखिन्छ।